नमस्कार, आजको चर्चामा तपाईँलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौँ। दर्शकबिन, दैनिक हजारौँ यात्रु आवत जावत गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा र व्यवस्थापनको हिसाबले सधैँ विवादित र आलोचित बन्ने गरेको देखिन्छ। आजको कार्यक्रममा हामीले त्रिभुवन विमानस्थलमा यात्रुको सहज व्यवस्थापन र सुरक्षाको विषयमा केन्द्रित रहेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख पुष्प राज शाहीसँग कुराकानी गर्न गइरहेका छौँ। प्रमुखजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। दैनिक 5,000 हाराहारीमा यात्रुहरूको आवत जावत गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट आम नागरिकले हेर्दाखेरि साह्रै नै अव्यवस्थित, भद्रगोल, असहज र असुरक्षित जस्तो देखिन्छ, किन होला? त्यस्तो एउटा मलाई के लाग्छ भने अन्तर्राष्ट्रिय विमानस्थल आइकाएको नियमअनुसार नै चल्नुपर्ने हुन्छ। पुरा आइकाएको मापदण्डअनुसार चल्नका लागि र आम नागरिकले त्यो विषयमा थाहा पाउनलाई सकारात्मक हुनका लागि पहिला त हाम्रो नागरिक र हामी सबैको चाहिँ चेतना स्तरमा भर पर्छ। अर्को कुरा हाम्रो भएको पूर्वाधारमा भर पर्छ। हाम्रो पूर्वाधार जति बलियो छ त्यो आधारमा चाहिँ हामी आइकाएको अथवा नागरिक उड्डयन सङ्गठन हुन्छ अन्तर्राष्ट्रिय जगतमा, त्यसको आधारमा हामी आफ्नो नागरिक उड्डयन प्रणाली र विमानस्थललाई चाहिँ व्यवस्थित गर्न सक्छौँ। अहिलेसम्म पूर्वाधारको सहजीकरण, नेपालमा भएको यसमा चाहिँ लगानी र हामीसँग जो किसिमको संरचना छ, जो किसिमको पूर्वाधार छ, जो किसिमको मेसिनेरी छ, त्यसको आधारमा पर्याप्त सुरक्षा प्रदान गर्न सकेका छौँ भन्ने मलाई त्यस्तो लाग्छ। जुन खालको प्राविधिक जनशक्ति होइन, जुन खालको बजेट त्यसको लागि छुट्याइएको छ, त्यो सबै हेर्दाखेरि जति सेवा दिएछौँ त्यो बढी छ भन्ने यहाँको बढी त नभनौँ, जे होस् पर्याप्त छ। पर्याप्त छ, अब सुधार कहिले पनि सकिने चिज होइन। मैले के लाग्छ भने हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा मैले त अध्यागमन मात्र हेर्ने गरेको छु। मैले अध्ययनको आधारमा भन्दाखेरि नेपालको रनवे भनेको चाहिँ नै तपाईँको न्युयोर्क भयो, भारतका कुनै पनि विमानस्थल र अन्तर्राष्ट्रिय जगतमा भएका विमानस्थल जतिकै लामो छ। यति मात्र हो कि हाम्रो समस्या भनेको के हो भने हामी डोमेस्टिक र ऊ सँगसँगै भएको हुनाले हामीले भन्या टाइममा फ्लाइटहरू उडाउन सक्ने र भन्या टाइममा चेकिङहरू गर्न सकिने र पूर्वाधारको हिसाबले अलिकति सहजीकरण गर्न नसकिएको अवस्था चाहिँ हो। दिनभरि डोमेस्टिकले थोरै चाहिने समय लिने र अन्तर्राष्ट्रिय विमानस्थल अथवा अन्तर्राष्ट्रिय रूपमा उडान गर्ने वायु सेवाहरूलाई पनि हामीले त्यही किसिमले सेवा दिनुपर्ने भाव हुनाले यी दुईवटाको बिचको चाहिँ नै तालमेल मिलाएर काम गर्दाखेरि कहिलेकाहीँ नागरिकले सोचेअनुसारको चाहिँ ढिलासुस्ती हुने अथवा छिटो नभइदिने त्यस्तो आउन सक्छ। एउटा सामान्य एउटा नागरिक चाहिँ एयरपोर्ट पुगिसकेपछि जहाजसम्म बस्दासम्म उसले गर्नुपर्ने प्रक्रियाहरू के रहन्छन्? यसमा अब परिस्थिति जन्ने कुराहरू हुन्छ। सामान्यतया के हुन्छ भने सेक्युरिटी चेकिङ, कुन देशमा जाने हो, त्यो किसिमको कागजातहरू, भिसा र पासपोर्टहरू उसँग छ छैन, र उसले लिएका ह्यान्डब्याग लगेज र तपाईँको चाहिँ मतलब के ह्यान्डब्याग र अनि तल हामी उसमा राख्ने मतलब एक्सरे गरेर हामीले जहाजको चाहिँ लोडमा राख्ने लगेजहरूको विषयमा के कस्तो लान पाइन्छ पाइँदैन, चेक गर्ने को, भन्सार प्रणालीका कुराहरू, कुन सामान लिन पाइन्छ पाइँदैन, कोही निर्यातजन्य वस्तुहरू भने कर के लाग्छ, लगायतका थुप्रै चाहिने यसलाई हामी इसेन्सियल हर्डल भन्छौँ, आवश्यक जटिलता अथवा आवश्यक अवरोधहरू पार गरेर जानुपर्छ। मतलब गभर्मेन्टको रुल्स रेगुलेसनहरू लागू गर्नका लागि त्यहाँ स्क्रिनिङ भएर जानुपर्ने हुन्छ। तर कतिपय कोभिडको अवस्थामा कोभिड डेस्कको हुनसक्छ, अब यदि मान्छे श्रमिक गइरहेछ भने श्रम स्वीकृतिका कुराहरू पनि चेक गर्ने डेस्कहरू हुनसक्छन्। त्यस्तै चाहिँ तपाईँ विभिन्न जाने अब डलरको कुराहरू हुनसक्छ, अब उहाँहरूले जाने आफ्नो वैदेश कुन देशमा जाने त्यो फरेन करेन्सीहरू लानका लागि त्यो ब्याङ्कहरूमा पनि त्यत्तिकै काम पर्न सक्छ। त्यो त्यसको भन्नुको मतलब के हो भने सामान्यतया त्यहाँ चाहिँ 30-35 एजेन्सीहरूले एउटा विमानस्थललाई सफल रूपमा सञ्चालन गर्नका लागि उनीहरूले काम गरिरहेको हुन्छ अथवा चेनमा काम भइरहेको हुन्छ, श्रृङ्खलामा काम भइरहेको हुन्छ। त्यो श्रृङ्खलाले राम्रोसँग काम गर्दाखेरि छिटो छरितो सहज भएर जहाज उडेपछि त्यसको आउटपुट देखिन्छ र त्यो जहाजमा झरेका मान्छेहरू अथवा एराइभलमा आएका मान्छेहरू बाहिर यात्रुहरू निस्किएपछि मात्र
त्यसको चाहिँ परिणाम देखिने हजुर यहाँले भने जस्तो तीन दर्जन भन्दा बढी चाहिँ निकाय त्यहाँभित्र जिम्मेवारी सम्हालेर बसेका छन् तर एउटा आम यात्रुले हेर्दाखेरि त्यो ढोकादेखि जहाज चढ्ने बेलासम्म उसले अनेकौँ किसिमको झन्झट अथवा असजिलाहरू बिहोर्नुपर्छ उसलाई केही पनि जानकारीसम्म हुँदैन कि कुन ढोकाबाट जानुपर्छ अथवा मैले भित्र गएपछि के प्रक्रिया पुरा गर्नुपर्ने हो एउटा अलमलिएको स्थिति हामीले अघि पनि भन्यौँ श्रम स्वीकृति लिएर गाउँ गाउँबाट काम खोज्दै विदेश जान लागेका ती युवाहरू चाहिँ त्यही भित्र रुमलिएको जस्तो देखिन्छ हो मैले अघि नै भने कुनै पनि विषय अथवा कुनै पनि हामीले राखेका प्रावधानहरू मापदण्डहरू जो छ त्यो कुरा अति आवश्यक चिज हो भनेर महसुस गर्नका लागि हाम्रो जनचेतनाको स्तरमा पनि भर पर्छ मैले अघि पनि भने त्यसैले गर्दाखेरि केही कुराहरू चाहिँ परिस्थिति जन्ने हिसाबले अथवा सरकारका मापदण्डको हिसाबले हाम्रा चाहिँ भएका पूर्वाधारको कमी कमजोरीका हिसाबले र हामीले दिन नसकेको केही चाहिने ब्रोसरहरू इन्फर्मेसनको कमीले उहाँले थाहा नपाउने अवस्था पनि त छ नै पक्कै पनि हुनसक्छ त्यो कुरामा मैले स्वीकार्छु तर चाहिँ विषय के हो भनेपछि सुरक्षा प्रणाली हाम्रो लागि हो भन्ने कुरा हो मैले चाहिने कुनै कुराको चाहिँ मैले मेरो बढी सर्च गरिराखेको छु भने मेरो सेक्युरिटीको लागि हो मेरो जीवनको सुरक्षाको लागि हो त्यो निजी क्षेत्रको जहाजको सुरक्षाको लागि मात्र नभएर मेरो ज्यान पनि जोखिम हुन्छ एउटा मान्छे मात्रै सुरक्षामा चाहिने कमजोरी भएर गयो त्यहाँ चाहिँ जहाजमा कुनै चिज पड्कियो अथवा केही पोखियो हाग लागि भयो भनेपछि त स्वयं उहाँलाई पनि त खराब हुन्छ नि त्यस कारण हामी जे गर्दैछौँ नि जुत्ता खोल्छौँ बेल्ट खोल्छौँ अथवा चाहिने सुरक्षाका विभिन्न मापदण्डहरू पार गर्छौँ अथवा चाहिँ हामीसँग भएका भिसा पासपोर्टहरूदेखि हामीसँग लगेजहरू भन्सारको नियमअनुसार अरू हामी जुन गन्तव्यमा गइरहेको छौँ त्यो त्यसको नियमअनुसार हामीले परीक्षण गराउँछौँ भने त्यहाँ गएर हामीलाई दुःख हुँदैन अथवा त्यो वर्जित गरेको निषेध गरेको चिजहरू नलाँदाखेरि आफ्नो सुरक्षा हुन्छ यो मेरो सुरक्षाको लागि मैले गरिराखेको छु भन्ने बुझ्यो भने वास्तवमा त्यति धेरै त्यो चाहिँ झन्झट लाग्दैन जस्तो मलाई लाग्छ तर त्यहाँको भित्रको व्यवस्थापनको पनि त कुरा हो नि एउटा यात्रुले चाहिँ लगेज लिनको लागि त्यो भिडमा हामीले कोभिडकै बेलाको जुन कुरा गरौँ न होइन यति धेरै अव्यवस्थित देखिन्छ कि बाहिरबाट आउने विदेशी पर्यटकहरू चाहिँ त्यहाँ एक किसिमले आत्तिने खालको अवस्था हामीले देख्छौँ भनेपछि त्यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी त यात्रुको चेतना भन्दा पनि त्यहाँभित्रको यहाँहरूको सम्बन्धित तत्त्व निकायहरूको भूमिका होला नि त यसमा चाहिँ जस्तो इमिग्रेसनमा थोरै भिड हुन्छ किनभने त्यहाँ चाहिँ हामीले केही नयाँ भवनहरूको निर्माण नागरिक उड्डयन प्राधिकरणले गरिराखेको छ अब त्यसमा चाहिँ अलिकति समय लिने होला मुख्य कुरा त के हो भने पूर्वाधारको तयारीको कुरा हो भन्सारलाई पनि त्यहाँ चेक गर्ने ठाउँहरू हुन्छ त्यसमा पनि अब तपाईँहरू लाइनको त कुरा उभिने ठाउँ हुँदैन किन त भन्दाखेरि हामी स्ट्रक्चरै छैन एउटा सानो घर छ परिवारको सङ्ख्या धेरै छ भने पक्कै पनि घरमा कन्जस्टेड हुन्छ नि त्यस्तै हाम्रो विमानस्थल के हो त भन्दाखेरि अरू रनवेको कुरा होइन कि हाम्रो चाहिने पूर्वाधारको जो छ भन्सार बस्ने ठाउँ ब्याङ्क बस्ने ठाउँ सेक्युरिटी एजेन्सी बस्ने ठाउँ एक्सरे राख्ने ठाउँ तपाईँको चाहिने के भन्छ अन्तर्राष्ट्रिय सेवा प्रदायक वायु सेवा प्रदायकहरूले आफ्ना चाहिने चेकिङ गर्ने ठाउँहरू जो छ त्यसको चाहिने स्पेसको आधारमा चाहिने त्यो उहाँलाई छिटो उपलब्ध हुने हो यदि चाहिने वायुयानले अथवा हाम्रो चाहिने इमिग्रेसनमा चाहिने हामी धेरै काउन्टर राख्न तयार छौँ सरकारले नेपाल सरकारले त्यही किसिमको कर्मचारी पनि दिन तयार छ त पूर्वाधार त हुनु पऱ्यो त्यसले गर्दा पूर्वाधार नभएको कारणले आवश्यक भौतिक संरचना नभएको कारणले हामीले बढ्दो जनसङ्ख्यासँगै यात्रुहरूको र विदेशी पर्यटकहरू आगमन जो हुन्छ उनीहरूको फ्लोअपको आधारमा हामीले भौतिक संरचनाहरू जब बिस्तारै बढाउँदै जान्छौँ त्यो हिसाबले हामीले सेवा प्रवाहका डेस्कहरू पनि बढाउन सक्छौँ अनि मात्र काम फास्ट हुने हो अर्को एउटा पार्टको लागि सानो छ त्यो कुराहरू अर्को पार्ट त्यो भयो यो चाहिने भौतिक प्रणालीको हिसाबले अब अर्कोतिर हामी अहिले सूचना प्रविधि र हामी जाने सफ्टवेयरमा सुधार गरेर पनि हामीले काम गर्न सक्छौँ धेरै कुराहरू हामी बाहिरै गरेर त्यहाँ चाहिँ हामी एउटा फर्मल्ली हामीले चाहिँ स्क्यान मात्रै गर्न सक्ने सिस्टममा हामी जाँदैछौँ जस्तो ई गेट सेवाको जाने हाम्रो अध्यागमन प्रणालीले काम गरिरहेको छ त्यसमा अब केही समयमा लन्च हुन्छ हाम्रो रणनीतिक योजनामा आइसकेको छ अहिले ई पासपोर्टको कुराहरू गइसक्यो अब हामीले ई हाम्रो के भन्छ अब भिसाको केसमा पनि चाहिँ हामीले अहिले सिस्टम जेनेरेट भिसा अब भिसाको लागि बजारमा प्रिन्ट गरेर लिएर त्यहाँ गमले टार्नुपर्ने भन्दा पनि हाम्रो अब कम्प्युटर प्रिन्टरबाट अटोमेटिक डाइरेक्ट त्यहाँ भिसा जेनेरेट हुने र राजस्व प्रणालीमा पनि फरक नपर्ने अभिलेखमा पनि फरक नपर्ने रिडिङको लागि यात्रुले सुरक्षा जाँचको लागि कुनै पनि देशमा चाहिँ त्यसको परीक्षण गर्नका लागि पनि सहज सरल र चाहिँ सुरक्षित बनाउनेतिर त हामी गइरहेछौँ अब हामी आइटी बेस्ड इमिग्रेसन चेकिङ र सुरक्षा प्रणालीको चेकिङ जस्ता कामहरू पनि हामी गरिराखेका छौँ यसले गर्दा स्पेसै चाहिन्छ भन्ने पनि होइन एकातिर फेरि यहाँले आइटीको प्रविधिको कुरा पनि गरिराख्नु भएको छ अर्कोतिर फेरि अनिवार्य रूपमा एउटा यात्रुले विभिन्न ठाउँमा गेटदेखि अन्तिमसम्म पनि त्यो टिकटको कागज देखाउनु पर्ने बाध्यता छ
हो त्यो भइराछ अब यो के हो भनेपछि त्यसमा पनि सुधार गर्ने चलिरहेछ अहिले चाहिँ हामीलाई नागरिकको तर्फबाट यात्रुहरुको तर्फबाट नागरिक समाजले मिडिया गर्ने सबैले यसको कुरा उठाइराख्नु भएको छ हामी यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा लागिराछ अहिले पनि हार्ड कपी चाहिँ जरुरी नै पर्छ नै भन्ने नै छ किनभने यहाँ चाहिँ के भइदियो भनेपछि त्यसको परीक्षण गर्नका लागि हाम्रा अहिले पनि सिस्टम सफ्टवेयरले के भने अटोमेटिक चाहिँ नि इमिग्रेसनको सफ्टवेयर भन्सारको सफ्टवेयर अथवा चाहिँ सुरक्षा प्रणालीको सफ्टवेयर र टिकटिङको सफ्टवेयरसँग यसको लिङ्क अप छैन टिकट चाहिँ नि भौतिक रूपमा देखाएर त्यहाँ हामीले स्क्यान गरेर इमिग्रेसनमा रेकर्ड राख्नु पर्यो त्यसले गर्दाखेरि चाहिँ नि त्यो जरुरी नै पर्ने देखियो अब आगामी दिनमा हामीले चाहिँ यो सफ्टवेयरको एकीकरण गरेर अब एकले अर्काको एउटा नम्बरको आधारमा पनि भेरिफिकेसन हुने त्यो समय पनि हुन सक्छ नेपाल प्रहरीले पनि कोही यात्रु चाहिँ मेरो टिकट नम्बर यो भन्ने बित्तिकै उसको एउटा एप्समा हान्न बित्तिकै त्यो टिकट यस्तो हो भन्ने कुरा देखिने उसले अटोमेटिक जेनेरेट हुन सक्ने विश्वस्त हुन सक्ने समय पनि हुँदा त्योतर्फ पनि गिरेगारी भइरहेको छ हजुर कहाँसम्म पुग्नु भएको छ यहाँले अघि मापदण्डको जुन कुराहरू गर्नुभएको थियो कस्तो खालको मापदण्ड अन्य कुरामा पनि यो प्रविधिको हिसाब सँगसँगै के गर्दै हुनुहुन्छ अरू इमिग्रेसनको मापदण्ड अब हिजो चाहिँ के थियो भने पछिल्ला दिनमा चाहिँ नि इमिग्रेसन अब दुई चार वर्षदेखि हाम्रो श्रम स्वीकृतिहरू रोकिया थियो कोभिडले गर्दा पनि नेपाली नागरिकहरू विदेशी यात्रा गर्न पनि पाएको थिएन बाहिरको मान्छे यहाँ आउन पनि पाएको थिएन र यस क्रममा चाहिँ 81 चाहिँ अब असोजदेखि भदौ असोजदेखि चाहिँ नि यो भिजिट खुल्यो अथवा चाहिँ नागरिक उड्डयनको सेवा प्रवाह दिनुपर्ने र नागरिकहरू विदेश जान चाहने यो गर्ने हिसाबले चाहिँ नि हामीले काम गर्दाखेरि धेरै मान्छेहरू विदेश गए र कोभिड पनि सँगसँगै आयो यसले गर्दाखेरि नेपाल सरकारले अब केही मापदण्डहरू परिमार्जन गर्नुपर्छ कि त अब हिजोको समयमा आज 12-15 वर्ष अगाडि मान्छे कुनै एउटा दुर्घटना पर्यो अथवा कुनै कसबाट ठगियो पीडित भयो भन्ने कुरा हिसाबले बनाएको मापदण्ड थियो अब अहिले त मान्छे त शिक्षित भइसके अब केही अलिअलि फिजिकल पनि गर्नुपर्छ कि त नेपाली नागरिक भने त आफै सो निर्णय गर्न सक्ने र उनीहरूले आफ्नो सुविधा अवसरको विषयमा खोजी गर्न सक्ने आफै विवेक लगाउन सक्ने अवस्थामा पुगिसके हामी मध्यम स्तरको आय भएको मुलुकमा गइराखेका छौँ अहिलेको हिसाबले पनि जाने नजिक छौँ भनौँ न त्यस हिसाबले पनि हाम्रो नागरिकको स्तर बढेको हिसाबले पनि हामीले चाहिँ अब कडाइ गर्ने कम गर्नुपर्छ उहाँहरूको सेल्फ डिसिजनलाई नै हामीले ध्यान दिनुपर्छ भन्ने हिसाबले पनि एकछिन रोकेर अब श्रम स्वीकृतिहरू पनि अनलाइनहरूबाट दिने जो मान्छे रोजगारीमै जान लाग्छ उसलाई धेरै ठुलो हर्डल चाहिँ सिर्जना नगर्ने अब सहज बनाउनुपर्छ वैदेशिक रहेका नेपाली दूतावासहरूमा पनि उनीहरूको सहजीकरणबाट श्रम डेस्कहरू राखेर त्यहीँ पनि श्रम स्वीकृतिको व्यवस्थाहरू गर्न सकिन्छ भनेर पनि गृह कार्य गरिराखेका कुरा हामीलाई सेयरिङ छ भनिरहँदा नि अहिले पनि यहाँले यसो भन्नुभएको छ जब कि एउटा नेपाली नागरिकलाई कहीँ पनि जान चाहिँ बन्देज गर्नुहुन्न भन्ने खालको कुरा गरिरहँदा नेपालीहरू अधिकांश जति पनि बाहिर जानुहुन्छ एक किसिमले त्यहीँ गएर सेटल हुने व्यक्तिहरू चाहिँ रहरभन्दा पनि बाध्यता बढी छ होइन त्यो हिसाबमा अहिले पनि त केही देशहरूलाई त यहाँले बन्द नै गर्नुभएको छ नि हो अहिले हाम्रो नेपाल सरकार गृह मन्त्रालयले कोभिडको केस पनि छ अब केही नेपाली नागरिकहरू वैदेशिक यात्रामा गएर अलिक दुःख पाए 10-15 जना 20-25 जनाले कुनै अब कोहीबाट ठगिए भनेर मिडियाबाट पनि धेरै कुरो उठ्या हुनाले एकछिन रोकौँ र नयाँ मापदण्डमा जाउँ भन्ने जनालाई रोक्दाखेरि हजारौँको रोजीरोटीको कुरा होला अथवा उसको एउटा अधिकारको कुरा होला र नेपालको अर्थतन्त्रकै हिसाबले हेर्दाखेरि पनि अर्थतन्त्रलाई त ठुलो 50,000 मान्छे गए होला नि खाडी मुलुकमा अवसर खोजीमा त्यहाँ पनि अब अहिले चाहिँ नि दुबई एक्सपो चलाइराखेको छ दुबईले युएई सरकारले त्यसमा नेपालीहरूले सहजै भिसा पाउने भए हुनाले जाउँ त भन्ने होला अब कसैले ऋणै मागेर गयो होला कोही आफ्नो क्षमताले गयो होला कोही अवसरको खोजीमा गयो होला उनीहरू जान पाउने नै भए गए होला तर त्यसमा मध्ये 50,000 तपाईँको 2-3 हजार मान्छे त्यस्तो कसैको प्रलोभनमा पढेर त्यहाँ ठगिए पनि होला अब ती कुरालाई आधार मानेर 3,000 मान्छेले अलिकति पीडित भयो भन्ने हिसाबले 40-50,000 मान्छेले लाभ पाएको विषय चाहिँ हामीले ढाकछोप गर्नु हुँदैन ती कुरा पनि नागरिक समाज हामी सबै नागरिकले श्रम मन्त्रालयले गृह मन्त्रालयले नेपाल सरकारले होल त्यो कुरा पनि एनालाइसिस गर्नुपर्छ भन्ने लाग्छ अब हाम्रो सम्मानित संसदीय समितिहरूले पनि पहिला मानिसहरू ठकिए अब यसलाई अलिकति कडाइ गर्नुपर्छ महिलाहरूले पनि अलिकति श्रम शोषण भयो त्यहाँ गइसकेपछि अलिकति दुर्घटनाहरू बढी भए भन्ने हिसाबले अब यसलाई कडाइ गर्नुपर्छ मापदण्ड भन्ने हिसाबले त्यो इमिग्रेसनको जिम्मामा दियो समयमा समयक्रमसँगै अब ती घटनाहरू बिस्तारै कम भइरहेका छन् त्यो हिसाबले खुकुलो पार्दै हुनुहुन्छ खुकुलो पार्नुहुने हिसाबमा एउटा हाम्रो शान्ति सुरक्षा महाशाखा प्रमुख हुनुहुन्छ गृह मन्त्रालयमा फणेन्द्र पौडेलज्यू उहाँको अध्यक्षतामा एउटा समिति बनाएको छ विभिन्न मन्त्रालयका त्यसमा प्रतिनिधि हुनुहुन्छ अब सायद आज बुझाउनु भयो या हिजोतिर अन्तिम चरणमा प्रतिवेदन छ त्यसमा टेकेर जाने नेपाल सरकारले केही न केही
खुकुलो भन्दा पनि अब अहिले अब लोकतान्त्रिक व्यवस्थामा मान्छेको लोकतन्त्रको मूल्यको पनि सुरक्षा, उसको जीव ज्यानको पनि सुरक्षा, उसको स्वतन्त्रताको पनि रक्षा र उसको खुसीमा पनि सरकारले साथ दिनुपर्ने भए हुनाले हामीले चाहिँ नि त्यसमा चाहिँ नि दिएको सुझाव अनुसार मलाई लाग्छ पहिलेको भन्दा राम्रो हुन्छ र नागरिकहरू त्यो मापदण्डबाट सन्तुष्ट हुनुहुन्छ र यात्रुहरू वैदेशिक यात्रामा आउने जाने सबैको लागि एउटा नयाँ वातावरण बन्छ भन्ने मैले अपेक्षा लिएको छु। हजुर, यस सँगसँगै जोडिएको त्यहाँको सुरक्षाको विषय जुन छ, यहाँले भन्नुभएको छ एउटा सुरक्षाकर्मीले चेक जाँच गर्दा यो मेरै लागि हो भनेर सोच्न चाहिँ जरुरी छ, त्यसैले पनि कडाइका साथ धेरै ठाउँमा जाँचिन्छ होला। हजुर, यति भनिरहँदा पनि त्रिभुवन विमानस्थलभित्रको असुरक्षाको समाचारहरू जसरी बाहिर आइराखेका छन् होइन, त्यसलाई व्यवस्थित गर्नका भोलिका दिनमा यस्ता घटनाहरू नघटुन् भन्नको लागि यहाँले दीर्घकालीन यहाँको रणनीति चाहिँ के छ? यसमा चाहिँ नि मैले अघि भने जस्तै कसैले पनि सुरक्षा चेक जाँच गर्दा यो मेरो लागि हो भनेर सहयोगी भूमिका निर्वाह गर्नुपर्ने, सुरक्षाकर्मीलाई वास्तवमा सहयोगी भूमिका नागरिकको तर्फबाट सहयोग गर्नु पनि जरुरी छ। जब नागरिकले उसले राखेका मापदण्डहरू भोइड गर्ने अथवा अवज्ञा गर्नेतिर गयो भनेपछि सुरक्षा प्रणाली कमजोर हुन्छ, त्यसकारण हामी नागरिकको कर्तव्यको हिसाबले पनि बुझ्नुपर्छ यो मेरो लागि हो भन्ने कुरा अर्को पार्ट। दोस्रो कुरा, त्यहाँ चाहिँ नि विमानस्थलको सुरक्षा प्रणाली नेपाल प्रहरीले नै गरेर नेपाल आर्मीले नै गरेर मात्रै चाहिने यो सुरक्षा हुन्छ, ऊ एकदम सोल जिम्मेवारी अथवा प्रमुख जिम्मेवारी उसको भए पनि तपाईँ हामी त्यो विमानस्थलमा काम गर्ने हामी सबैको जिम्मेवारी हो। अस्ति पनि जस्तै कुरा गर्नुभयो, एकजना मान्छे दुई दुईवटा पढ्यो अलिकति मेन्टली खराब हो भन्ने कुरा प्रारम्भिक रिपोर्टमा छ, पछि के हुन्छ जस्तो त्यो मानिस त्यहाँ पसिसकेपछि तारबार नागेर रातिको समयमा पस्यो, अब त्यहाँ जताततै लाइट बाल्न पनि मिल्दैन किनभने जहाजलाई डिस्टर्ब हुन्छ, दुर्घटना हुनसक्छ, त्यसले गर्दाखेरि केही पेरिफेरीमा लाइट बाल्न नमिल्ने भएर त्यसको फाइदा उठाएर कुनै अब व्यक्ति चाहिँ नि त्यहाँ चढेर गयो। हजुर, हामीले भन्न खोजेको चाहिँ यस्ता खालका घटना भोलि पनि हुनसक्छ नि, यो हाम्रो एउटा अलर्ट हुने माध्यम पनि। हजुर हजुर, यहाँले जुन मापदण्डहरूको कुरा गर्नुभएको छ दीर्घकालीन रूपमा यसका पूर्वाधारहरूको विकासका कुराहरू होला नि होइन, अब ट्रान्जिटमा नै एउटा व्यक्ति लामो समय बस्दाखेरि रातभरि बस्नु पर्यो भने के गर्ने, भिजा दिने प्रक्रिया के हुनसक्छ, भोलिका दिनमा यस्ता तारबार एउटा किसिमले प्लेनको लागि असुरक्षित होला तर सुरक्षाको लागि अर्को विधि के अप्नाउने, यी विभिन्न कुराको लागि यहाँको मापदण्ड कुराहरू हजुरलाई जोड्दै थिएँ। सुरक्षाको विषयमा कुनै बेला प्रहरीको आँखा छलेर गयो, सेनाको आँखा छलेर गयो भने म पनि एउटा पास बोकेर त्यहाँ बसेको छु, नेपाल एयरलाइन्स पनि बसेको छ, उसले समात्यो भने पनि त्यहाँभित्र विमानस्थलको कर्मचारीले पक्रियो भन्ने बुझ्नु पऱ्यो, पुलिसले समातेन भनेर पुलिसको आलोचना गर्ने उसको गर्ने भन्दा पनि त्यो मिलेर पठायो भने त्यसको जाने कुरा भयो, होइन भने कुनै पनि विमानस्थलको कर्मचारीले समात्यो देख्यो भनेपछि समग्रमा त्यहाँको प्रणालीले नै समात्यो भन्ने बुझ्नुपर्छ। होइन यो भिसा पासपोर्ट नभएर कसरी गयो भने चोर जति त कसले सक्छ, हाम्रो त प्रपर च्यानलबाट गएन भने त्यो मान्छे चाहिँ उसकै कमजोरी हो र हामीले एक लेयरमा सेनाको पहिलो लेयर क्रस गऱ्यो अथवा प्रहरीको गरे पनि विमानस्थललाई कुनै कर्मचारीले देखेर समात्यो हो उसलाई, त्यसले गर्दाखेरि एउटा सिस्टमले समात्यो उसलाई चाहिँ विमानस्थलमै चाहिँ जान त दिएन नि त भन्ने हिसाब लियो, तर सुरक्षाको हिसाबले त्यो गम्भीर विषय हो र यसलाई हामीले सुधार गर्नका लागि हामी पेट्रोलिङ लगायत चाहिँ हाम्रा गस्तीहरू चाहिँ एकले अर्कालाई देखिने गरी प्रहरीहरूको चाहिँ पोस्टहरू सेनाको पोस्टहरू बढाउने निर्णय भइसकेको छ, हामी यसमा गर्छौँ नै। अर्को हजुरले राख्नुभएको कुरा चाहिँ अब यो समय ट्रान्जिटको कुरा गरेका छौँ, हाम्रो चाहिँ नि भौतिक पूर्वाधारको अघि पनि मैले कमजोर छ, तर पनि हामीले के छ त भन्दाखेरि अन्तर्राष्ट्रिय माग र देशको माग अनुसार निजी क्षेत्रहरूको प्रबन्धनको हिसाबले पनि वायुयानहरूको मागको हिसाबले पनि हामी ट्रान्जिट सुविधा दिएका छौँ, तर ट्रान्जिट सुविधा अहिलेको अवस्था के छ भने पूर्वाधारले चाहिँ समर्थन गरेको छैन, हामीलाई चाहिँ साथ दिएको छैन, अनि कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि अब ट्रान्जिटका कामहरू चाहिँ अब एकले अर्का नेपालमा झर्ने र अनि त्यो भएर बाहिर जाने यात्रुहरू मिसिँदाखेरि आउने सुरक्षा चुनौतीहरू पनि हुनसक्छन्, त्यसले गर्दाखेरि अनि यस्तै अस्ति भएको जति घटना पनि हुनसक्छ, यसबाट हामी पाठ सिक्नुपर्छ भनेर हामीले थुप्रै छलफल पनि गरिरहेका छौँ र अब ट्रान्जिटको लागि छिट्टै नै हामीले चाहिँ नै छुट्टै चाहिँ नै सेपरेट कोठाहरू, सेपरेट स्क्यानर मेसिनहरू, सेक्युरिटी चेकिङको विषय र चाहिँ बोर्डिङसँग जाँदाका लागि यात्रु चाहिँ नै को चाहिँ सुरक्षाको दृष्टिकोणले अलर्ट हुने विमानस्थलको तर्फबाट ध्यान पुर्याउने भन्नेतर्फ हाम्रो काम कारवाही भइरहेको छ। हजुर, यही पूर्वाधारमा त्यही क्षेत्रफलमा हामीले गर्नुपर्ने काम धेरै छन् होइन, कसरी व्यवस्थापन गर्ने यहाँले छलफल भइराखेको कुरा त गर्नुभयो, तर मापदण्डमा हामीले यो गर्छौँ र भोलिका दिनमा हामी यसरी चाहिँ ट्रान्जिटको व्यवस्था गर्छौँ अथवा यहाँको पूर्वाधारको विकास यसरी गर्छौँ जसले गर्दा यात्रुलाई चाहिँ हामीले अघि भने जस्तो सहज र सरल ढङ्गले एउटा जहाजसम्म पुग्ने वातावरण बन्छ भन्नका लागि के गर्दै हुनुहुन्छ? अहिले केही नयाँ भवनहरू निर्माण भइराखेको छ, अब मलाई लाग्छ ढलान हुने क्रममा छ,
त्यसको चाहिँ डेकोरेसन र तयारी र त्यसको वायरिङका कामहरू चाहिँ नि छिटै हुन्छ छिटै हुन्छ त्यसपछि भइसकेपछि हाम्रो चाहिँ नि ट्रान्जिटको सुविधाको कुरा जो छ त्यो चाहिँ सजिलै मिल्न सक्छ भन्ने छ अर्को पुरा अनि इमिग्रेसनको डिपार्चर र एराइभलमा निकै भिड हुन्छ त्यो भनेको कारण हामीले त्यहाँ चाहिँ नि डेस्क ठप्ने ठाउँ नपाएर हो डेस्कहरू चाहिँ नि जस्तो अहिले 12 एक ठाउँमा 12 एउटा ठाउँमा 22 जना इमिग्रेसनको तपाईँको पोस्ट छ भने अथवा डेस्क सर्भिस डेस्क छ भने हामी पाँचवटा थप्नहरू चाहन्छौँ तर चाहिँ त्यहाँ स्पेसको कमी छ त्यो हिसाबले छ अहिलेको स्पेसको कुरा गर्नुहुन्छ लाइन लाग्ने भन्दा पनि उभिने ठाउँ हुँदैन त्यस्तो चाहिँ स्पेस हो अहिले र हामीले सूचना प्रविधिमा लगाएको कारणले अथवा त्यो ठाउँमा गएको कारणले हिजो कुनै बेला एउटा यात्रुको चेक गर्दाखेरि 10 मिनट लाग्थ्यो नयाँ हामीले सफ्टवेयर इन्स्टल गर्दाखेरि अहिले हामीले 3 मिनट 2 मिनटमा झारेका छौँ हुनाले त्यो सहज भइरहेछ अनि भिसाको केसमा पनि हामीले जो सिस्टम जेनेरेटेड भिसा ल्याउन बित्तिकै जहाँ टेबलमै प्रिन्ट गर्न सकिन्छ त्यो ल्याउन बित्तिकै हाम्रो चाहिँ नि धेरै चाहिँ टाइम घटिसक्यो अहिले केही कुराहरूमा पक्कै पनि सुधार भएका छन् सुधार भइरहेछ हामी लगभग यी पासपोर्टमा गइरहेछौँ हजुर यी पासपोर्टमा गइरहेछौँ मान्छे ल्याइरहेछ त्यो भन्ने बित्तिकै त्यहाँ धेरै विवरण इन्ट्री नै गर्नु पर्दैन लगभग अन्त्य अन्त्यमा हजुर आम नागरिकले बाहिरबाट हेर्दाखेरि लाग्ने यहाँलाई आरोप होइन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रमा जस्तो खालको एउटा सेटिङको भरमा चाहिँ मान्छेहरू चाहेमा बाहिर जान सक्छन् भन्दाखेरि सेटिङ गऱ्यो भने जे पनि काम बन्छ बाहिर पनि जान्छ बाहिरबाट अवैधानिक सामानहरू पनि आउँछ होइन पटापट बाहिर निस्किन्छन् तर एउटा आम नागरिक चाहिँ बाहिर जान खोज्दाखेरि विभिन्न केरकार गरेर विभिन्न बहानामा चाहिँ दुःख दिने काम रोक्ने काम चाहिँ गरिन्छ भन्ने खालको आरोप यो विषय के छ भने त्यहाँ चाहिँ अर्थ मन्त्रालयभित्रका एजेन्सी छ यहाँ हामी चाहिँ अहिले अध्यागमन भनेको गृह मन्त्रालयभित्र एजेन्सी वायुयानका मान्छेहरू अथवा वायुयानका अधिकारीहरू भनेका के हो भने तिनीहरू चाहिँ नि नागरी उड्डयन प्राधिकरण अथवा पर्यटन मन्त्रालयका कर्मचारी त्यस कारण चाहिँ नि एकले अर्काको आदेश समन्वय र सहकार्य हुनसक्छ लिगल्ली तर चाहिँ नि एकले अर्कालाई आदेश मान्ने कुरो हुन्न तर हुन्छ के त भन्दाखेरि सबैभन्दा बढी कडा नियम कसको छ त भन्दाखेरि इमिग्रेसनको छ अनि इमिग्रेसनले रोक्छ भनेर चाहिँ तपाईँले बाहिर हल्ला हुने त्यो हुन्छ अब भन्सारको केसमा अर्थ मन्त्रालयको एजेन्सी हो उहाँले के गरिराख्नु भएको छ हामीले विश्वास छ लिगल्ली गरिराख्नु भएको छ होइन त्यहाँ पनि सामान अड्यो भने इमिग्रेसनले रोक्यो भनेर बाहिर पौडीले भन्छ बाहिर भन्छ त्यसले गर्दाखेरि हामीले अहिले हाम्रो छलफलले के बताउँछ भन्दाखेरि हामीले इमिग्रेसनका मापदण्डहरू विगतको जस्तो होइन अब हामीले चाहिँ नि कम बनाउनुपर्छ यसलाई चाहिँ नि सजिलो बनाउनुपर्छ त्यो सजिलो भएन भने निजी क्षेत्र या अरू कोही व्यक्तिहरूले गलत मान्छेहरूले चाहिँ नि कमाउने भर्याङ बन्ने जो हुन्छ नि त्यो सिस्टम चाहिँ नि ध्वस्त हुन्छ नरहे बाँस नरहे नबजे बाँसुरी भन्ने उखान छ त्यस्तै जो जुन कुरालाई आधार बनाएर मान्छेले अफवा फैलाएर जो किसिमको गतिविधि गरिरहेका छन् त्यो हुनका लागि त्यो हामीले भर्याङ हटाइदिने अथवा सजिलो बनाउने नागरिकले थाहा पाउने बनाउने कुन कुन प्रोसेसहरू छ के छ कस्तो अवस्थामा रोकिन्छ कस्तो अवस्थामा रोकिँदैन भन्ने कुरा उहाँले प्रष्ट जानकारी पाएपछि कसैले बिचमा खेल्न पाएन त्यसले गर्दाखेरि हामी त्यो हिसाबले नयाँ अध्यागमन नीति ल्याउँदैछौँ हामी नयाँ अध्यागमन मापदण्ड ल्याउँदैछौँ त्यस मापदण्डमा रहेर हामीले चाहिँ नै भएका विद्यमान नीति अनुसार सजिलो कसरी बनाउन सकिन्छ अध्यागमन कार्यालयलाई र यात्रुको प्रस्थानलाई आगमनलाई नियमन र नियन्त्रण र सहज बनाउने कुरामा चाहिँ नि अहिलेको मापदण्ड चाहिँ अब आउने मापदण्ड चाहिँ पक्कै पनि लाभदायी हुन्छ भन्ने मैले विश्वास लिएका छौँ र हिजो लागेका आरोपहरू जो छन् तिनीहरू पनि त्यो मापदण्डले चाहिँ नि पक्कै पनि चाहिँ नि हटाउनेछ र नागरिकको मन जित्छ गृह मन्त्रालय म त काम गर्ने मान्छे त्यो अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमान म त हामी त काम गर्ने मान्छे तर वास्तवमा चाहिँ यसको मापदण्ड चाहिँ गृह मन्त्रालयबाट स्वीकृत हुन्छ त्यही अन्तर्गत त्यसको आधारमा हामीले काम गर्ने हुन्छ अहिले पनि हामीलाई 8 बुदा गृह मन्त्रालयले दिनुभएको छ त्यो 8 बुदामा स्क्यान भएर जान्छ अब धेरै जसो चाहिँ हिस्ट्री भएको देश विदेशमा केही काम भएको मान्छे मात्रै अहिले जान पाउँछ अहिले जान पाउँदैन तर अबका दिनमा आम सरल मान्छे सजिलो मान्छे गरिब मान्छे दिनदुखी मान्छे गाउँघरको मान्छे पनि तपाईँको चाहिँ नि मापदण्डले रोक्ने ठुला मान्छेलाई नरोक्ने हुनुहुँदैन अबका दिनमा चाहिँ सबै मान्छेहरूले जाने अध्यागमनमा जाने सम्मानपूर्वक उनको हैसियतको आधारमा भन्दा पनि उनीहरूको कामको आधारमा उनको रुचिको आधारमा इच्छा खुसीको साथमा नेपाल सरकारले साथ दिने गरी अध्यागमन निमित्त आउँछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ त्यो हुन्छ नै सबैलाई म त्यो विश्वास दिलाउन चाहन्छु र अब हामीले यहाँबाट यात्रुहरू प्रस्थान गरे नेपाली नागरिकको सङ्ख्या जहाँ जहाँ जुन जुन देशमा बढी छ त्यो ठाउँमा हाम्रो सरकारको उपस्थिति कहाँबाट हुन्छ भन्दाखेरि त्यही चाहिँ नि राजदूतावासबाट हुन्छ नेपाली नियोगबाट हुन्छ आफ्ना नागरिकको अनुगमन गर्ने सहायता दिने सहयोग दिने र रोजगारीको सूचना उपलब्ध गराउने अथवा उनले खोजेको उनले चाहेको आकाङ्क्षा इच्छामा साथ दिने काम चाहिँ त्यो एजेन्सीलाई नै बढाउनुपर्छ भन्ने लाग्छ यसको राजदूतावास चाहिँ अब सक्रिय हुन्छ सक्रिय बनाउनुपर्छ नेपाल सरकारले त्यतातिर
ध्यान दिन्छ भन्ने हामीले त्यसरी बुझेका छौँ. अब चाहिँ अध्यागमनले धेरै कन्ट्रोल गरेर चाहिँ नै त्यो चाहिँ पुरै अभिभावक धानेर चाहिँ हुन्न, किनभनेपछि हामी नागरिकको खुसीको लागि जहिले पनि काम गर्नुपर्छ. यो नै लोकतान्त्रिक सरकारको चाहिँ नै वास्तविक उद्देश्य हुन्छ भन्ने हिसाबले नै अहिलेको छलफल चलिराखेको छ. हजुर, यहाँले हामीलाई समय दिनुभयो र समग्र रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सुरक्षित व्यवस्थित मर्यादित बनाउनको लागि यहाँले अगाडि बढाएका नीतिको बारेमा जुन जानकारी गराइदिनु भयो यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद. मेरो पनि तर्फबाट धन्यवाद सबैलाई, नेपाल टेलिभिजनको सम्पूर्ण परिवारलाई हाम्रा कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद छ. हस्त, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु. नमस्कार.